परम ऋषि पराशरका पुत्र भगवान व्यास वेदहरू सङ्कलन गर्ने प्रसिद्ध ऋषि थिए। उनले दिव्य काव्य महाभारत संसारमा उतारेका थिए। महाभारतका पवित्र कथा संसारलाई थाहा दिने उपायहरू सोचेर उनले सृष्टिकर्ता ब्रह्माजीको आराधना गरे र ब्रह्माजी प्रकट हुनुभयो। व्यासजीले शिर निहुराएर प्रणाम गर्नुभयो र हात जोडी प्रार्थना गर्नुभयो। प्रभु, मैले एउटा अति उत्तम कार्य गर्ने विचार गरेको छु, तर मैले व्यक्त गरेको कुरा लेखिदिने कोही चिताउन सकेन। ब्रह्माजीले व्यासलाई अति प्रशंसा गरी भन्नुभयो, मुनिजी, गणपतिको आराधना गर्नुहोस् र तपाईँ लेखक हुन उहाँसँग प्रार्थना गर्नुहोस्। यति भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। त्यसै अनुरूप व्यासजीले गणपतिको ध्यान गर्नुभयो। उहाँ प्रत्यक्ष हुनुभयो। व्यासजीले गणपतिलाई ठुलो सम्मानका साथ सत्कार गरी उहाँको सहायता माग्नुभयो। प्रभु गणपति, म महाभारतका कथा भन्दै जानेछु र प्रसन्न भएर त्यो लेख्दै जानुहुन तपाईँसँग म प्रार्थना गर्दछु। गणपतिले जवाब दिनुभयो, धेरै राम्रो, म तिम्रो इच्छा पुर्याइदिनेछु, तर मैले लेख्दै जाँदा मेरो कलम चाहिँ नथामियोस्। यसर्थ तिमीले कति पनि नअन्कनाई लेखाउनु पर्छ। यस शर्तमा मात्र म लेख्न सक्छु। तर जे होस्, व्यासजीले त्यस शर्तबाट बस्ने गरी मन्जुर गरी भन्नुभयो, त्यसै हो, तर मैले भनेको कुरा लेख्नुभन्दा अघिबाट त्यसको अर्थ बुझिकन मात्र तपाईँले लेख्नु पर्नेछ। गणपतिले मुसुक्क हाँसेर त्यस शर्तलाई स्वीकार्नुभयो। त्यसपछि ऋषिले महाभारतको कथा गाउन थाल्नुभयो। कहिलेकाहीँ उहाँले अप्ठ्यारा श्लोकहरू रच्नुहुन्थ्यो। त्यसको अर्थ बुझ्न गणपतिलाई केही क्षण रोक्नुपर्ने पारिदिनुहुन्थ्यो। भन्दै गएका कुरा गणपतिले लेखेर महाभारत काव्य तयार भयो। त्यति बेला छाप्ने प्रविधि विकास भइ नसकेको हुनाले लेखिएको कुरा वा सिक्ने सिकाउने कुरा पुरानै कण्ठ गर्नुपर्ने बाध्यता थियो। पुस्तकहरू पातमा रुखका बोक्रा, कपडा इत्यादिमा लेखिन्थे भने कति नलेखेका कुराहरू त्यसै हराए पनि होला। व्यासजीले त्यस बृहत् काव्य सबभन्दा पहिले आफ्ना छोरा शुकमुनिलाई पढाउनु भयो। त्यसपछि अनेकौं चेलाहरूलाई यसको व्याख्या सुनाउनु भयो। भावी सन्तानको लागि यस काव्य लोप नहोस् भन्ने उहाँको मनाशय थियो। महाभारतको कथा देवताहरूलाई नारदले सुनाउनु भएको थियो। गन्धर्व राक्षसहरू यक्षहरूलाई शुकमुनिले पढाउनु भएको थियो। परापूर्व कालदेखि यस्तै मानिएको छ। व्यासका मुख्य शिष्य भएका धर्मात्मा र विद्वान वैशम्पायनले मानव जातिको कल्याण हेतु त्यस महाकाव्यलाई प्रकाशमा ल्याउनु भएको थियो। महान राजा परीक्षितका छोरा जनमेजयले ठुलो यज्ञ गरेका थिए। त्यस यज्ञको बेला जनमेजयको अनुरोधमा वैशम्पायनले त्यस कथा भन्नुभएको थियो। त्यसपछि वैशम्पायनले व्याख्या गर्नुभयो। त्यसपछि वैशम्पायनले व्याख्या गरे अनुसारको कथा फेरि सुताले नैमिषा जङ्गलमा सौनका ऋषिको नेतृत्वमा जम्मा भएका सन्तहरूलाई सुनाउनु भएको थियो। सुताले भन्नुभयो, मानव धर्म र जीवन मोक्षका अरू साधनहरू सिकाउने व्यासले रचेको महाभारतको कथालाई सुन्न पाएकोमा मेरो ठुलो भाग्य थियो। त्यही कथा तिमीहरूलाई सुनाउने मेरो इच्छा थियो। यो सुनेर सबै सन्तहरू सुता ऋषिको वरिपरि जम्मा भए। सुताले भन्दै जानुभयो, राजा जनमेजयले गरेको यज्ञमा वैशम्पायनले बताएका महाभारतको कथा तथा त्यसमा रहेका उपकथाहरू मैले सुनेको थिएँ। त्यसपछि विभिन्न पवित्र स्थलहरूमा धेरै लामो तीर्थयात्रा गरेर त्यस काव्यमा बताए अनुसार युद्ध भएका रणभूमिमा पनि पुगेँ। अब म यहाँहरू सबैलाई भेट्न यस ठाउँमा आइपुगेको छु। अनि उहाँले त्यस विशाल सन्त समूहलाई महाभारतको सम्पूर्ण कथा सुनाउन आरम्भ गर्नुभयो। छोटकरीमा महाभारत बडा राजा शन्तनुको स्वर्गवास भएपछि चित्राङ्गन हस्तिनापुरको राजा हुनुभयो। उहाँपछि उहाँका भाइ विचित्र वीर राजा भए। त्यसका धृतराष्ट्र र पाण्डु भन्ने दुईजना छोराहरू भए। जेठा छोरा जन्मदा अन्धा भएकोले कान्छा भाइले पाण्डुले गद्दी प्राप्त गरे। राज्यकालमा पाण्डुले कुनै अपराध गरेकोले आफ्ना दुईजना रानीहरू सहित उनले जङ्गलको बास लिनु पर्यो। तपस्या गरेर उनले जङ्गलमा धेरै वर्ष बिताएका थिए। जङ्गलमा बसेको बेला पाण्डुका दुईटी स्वास्नीहरू कुन्ती र मादरीले अरू पोइहरूबाट 5 जना छोराहरू जन्माएका थिए। यिनै छोराहरू 5 पाण्डव भन्ने नामले प्रख्यात भएका थिए। जङ्गलवासकै बेला पाण्डुको स्वर्गवास भएको थियो।
साना 5 पाण्डवहरूको पालन पोषण ऋषि मुनिहरूले गरेका थिए। सबैभन्दा जेठा छोरा युधिष्ठिर 16 वर्षको उमेर पुगेपछि ऋषिहरूले तिनीहरूलाई लगेर पितामह भीष्मलाई सुम्पिदिए। केही समयमा नै पाण्डवहरूले वेद वेदान्त तथा विशेष गरेर क्षेत्रीय धर्मानुसारको विभिन्न विधाहरू हासिल गरेका थिए। कौरवहरू पाण्डवहरूको ईर्ष्या गर्दथे। तिनीहरूले पाण्डवहरूलाई अनेकन दुःख दिने गर्थे। परिवारमा ज्येष्ठ भएका भीष्मले तिनीहरूबीच आपसी समझदारी र मेल गराए। त्यस्तै मुताबिक पाण्डवले इन्द्रप्रस्थ र कौरवले हस्तिनापुर राजधानी बनाई छुट्टा छुट्टै राज्य चलाउन थाले। केही समयपछि तत्कालीन क्षेत्रीय धर्मको प्रथा अनुसार कौरव र पाण्डवहरूको बीचमा त्रिपासाको जुवा खेल भयो। कौरवको तर्फबाट शकुनीले पासा हानेर युधिष्ठिरलाई पराजित गरे। त्यसको फलस्वरूप पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास जानु पर्यो र राज्य त्यागेर द्रौपदी समेत वनतिर लागे। खेलको शर्त मुताबिक पाण्डवहरूले 12 वर्ष वनमा र 13औं 1 वर्ष गुप्तवासमा बिताए। तिनीहरू फर्केर आए। त्यस बेला जितेर लिइराखेको राज्य दुर्योधनसँग फिर्ता मागे, तर दुर्योधनले दिनै मानेनन्। फिर्ता दिनुपर्ने कुनै पनि कारण थिएन। कृष्णले गरेको जालझेल मात्र थियो। फलस्वरूप महाभारतको युद्ध गरी सारा राज्य जितेर पाण्डवले लिए। 36 वर्षसम्म राज गरेर नाति परीक्षितलाई राज्य दिएर रुखको बोक्रा लगाई द्रौपदीसहित वनतिर लागे। महाभारतको कथा संक्षेपमा यही हो। परापूर्व कालका यस अपूर्व ग्रन्थमा पाण्डवहरूको सौभाग्यको अलावा अगण्य प्रसिद्ध उपकथाहरू र गहिरो शिक्षाहरू पाइन्छ। महाभारत भनेको अनगिन्ती हीरा मोती जुहारतले भरिएको पूर्ण सागर हो। रामायणमा भने हाम्रा मातृभूमिको सांस्कृतिक तथा रीतिथितिको जीवित मुहान छ। यससँगै गणपति अध्याय 1 समाप्त हुन्छ। तिमी जोसुकै हौ, जरुर मेरो पत्नी हुनुपर्नेछ। मनुष्यको रूपले सामुन्ने उभिन आएकी देवी गङ्गालाई उनको अनुपम मोहले लट्ठ भएर बडा राजा शन्तनुले भने। उनको प्रेममा राजा शन्तनुले उत्सुकतापूर्वक राज्य, धन र प्राण समेत सबै कुरा दिने वचन दिए। गङ्गाले जवाब दिए, राजा, म तिम्रो पत्नी हुनेछु, तर कुनै शर्तमा पनि तिमी वा अरू कसैले म को र कहाँबाट आएको भनी सोध्न पाउने छैन। मैले राम्रो नराम्रो जे गरे पनि तिमीले विरोध गर्न पाउने छैनौ। त्यस्तै मदेखि कुनै हालतमा रिसाउन पनि पाउँदैनौ। मलाई मन नपर्ने कुनै पनि कुरा तिमीले बोल्न पाउँदैनौ। यदि तिमीले अन्यथा गर्यौ भने तत्कालै म तिमीलाई छाडी जानेछु। के सहमत छौ? प्रेमातुर राजाले सहमति जनाए। तिनी राजाको पत्नी भएर बसे। तिनको कोमलता, शुभा र अविच्छिन्न मोहले राजा शन्तनुको हृदय पग्लिएको थियो। राजा शन्तनु र गङ्गाले समय गएकै थाहा नहुने गरी पूर्ण सुखी जीवन बिताएका थिए। गङ्गाले धेरै सन्तान जन्माइन्। प्रत्येक बालकलाई जन्मन साथ तिनले गङ्गाजीमा लगेर फालिदिन्थिन् र हँसिलो मुख गरी राजा कहाँ फर्केर आउँथिन्। त्यस्ता राक्षसी व्यवहार देखेर मानसिक रूपमा निराश भए, तर आफूले दिएको वचन सम्झेर चुप लागे सबै सहेर बस्थे। तिनी को थिइन्? कहाँबाट आएकी? आफैले जन्माएका नाबालकहरूलाई मारे किन बोक्सीको जस्तो व्यवहार गरेकी होली भनेर राजा शन्तनुलाई अचम्म लाग्यो। तर आफ्नो वचनबद्धता र उनीप्रतिको असीम प्रेमले गर्दा राजाले दोषारोपणको यो प्रतिवादको कुनै पनि शब्द निकालेनन्। यसरी तिनीले 7वटा बच्चाहरू मारिसकिन्। अब 8औं बच्चा जन्माएर गङ्गाजीमा फाल्न लाग्दा राजा शन्तनुले कति पनि सहन सकेनन् र भने, पख पख, आफ्नै निर्दोष बालकको भयानक तथा निर्मम हत्या किन गरिरहेकी छौ? राजाले झुक्किएर उनलाई रोक्न थाले। देवी गङ्गाले भनिन्, महाराज, तिमीले आफ्नो वचन बिर्सिसकेका छौ। तिम्रो दिल आफ्ना बालकमाथि पर्न गएको छ। अब तिमीलाई म चाहिएको छैन। म जान्छु। मैले यस बालकलाई मार्ने छैन, तर मलाई दोष दिनु अगाडि मेरो कथा सुन। वशिष्ठका श्रापको कारणले मलाई यस्तो घृणित भूमिका खेल्न कर लाग्यो। म देवता र मनुष्यले पूजेका देवी गङ्गा हुँ। वशिष्ठले 8 जना वसुहरूलाई मर्त्यमण्डलमा जन्म लिनुपर्ने गरी श्राप दिएका थिए। ती वसुहरूले उनीहरूको आमा भइदिनु पर्यो भनी अनुरोध गरेकोले
मलाई करुणा लागेर उनीहरूको आमा हुनु परेको हो। सन्तनु फेरि किन बाउ? मैले तिमीबाट तिनीहरूलाई जन्माएँ। यसो भएको तिम्रो लागि राम्रो थियो, किनभने 8 जना बसुलाई गरेको यस सेवाले तिमीलाई स्वर्ग प्राप्त हुनेछ। तिम्रो यस 8औं बालकलाई केही समय पालन पोषण गरी मेरो उपहार स्वरूप फेरि तिमीलाई नै फिर्ता दिनेछु। यति भनी बच्चासहित गङ्गा लोप भइन्। पछि प्रसिद्ध भएका भीष्म यही बच्चा थिए। बसुहरूले वशिष्ठको श्राप पाएको कथा यस प्रकारको थियो। बसुहरू आनन्द मनाउन आफ्ना पत्नीहरू समेत वशिष्ठको आश्रम भएका पर्वतमा गएका थिए। तिनीहरूमध्ये एकजनाले वशिष्ठका गाई नन्दिनी त्यहाँ चरिरहेको देखे। त्यस गाईको दिव्य शोभायुक्त रूपले उसको मनलाई आकर्षण गर्यो र आइमाईहरूलाई त्यस गाई देखाए। तिनीहरूले त्यस गाईको ठुलो प्रशंसा गरे। तिनीहरूमध्ये एकजना महिलाले त्यस गाई लिने अनुरोध गरे। त्यस बसुले जवाब दिए, हामी देवताहरूलाई गाईको दुधको के खाँचो छ? यो गाई सबका गुरु वशिष्ठको हो। यसको दुध खायो भने मानिस अमर हुन्छन्। तर हामीहरू त्यसै अमर भएकाहरूलाई त्यस गाई लिनु के आवश्यक छ? क्षणिक सुखको लागि वशिष्ठको श्राप किन लिने? तर ती आइमाई त्यसै चुप लागेर बस्ने खालका थिएनन्। उनले भनिन्, मर्त्यमण्डलमा मेरी एउटी प्यारी साथी छ, उसैका लागि यो प्रार्थना गरेकी हुँ। वशिष्ठ आइ नपुग्दै हामी यो गाई लिएर भाग्न सक्छौँ। तिमीले मेरो लागि यो काम अवश्य नै गर्नुपर्नेछ, किनभने यो मेरो ठुलो इच्छा हो। अन्तमा उनका पतिले स्वीकार गरे। सबैजना बसुहरू मिलेर बाछी समेत त्यस गाईलाई लिएर हिँडे। वशिष्ठ आश्रममा फर्केर आउँदा उनको दैनिकी विधि विधानको लागि नभई नहुने गाई र बाछी दुवैलाई देखेनन्। उनको यौगिक आन्तरिक दृष्टिबाट के भएको हो सबै कुरा उनलाई थाहा भयो। ऋषिले चोर भएर ती बसुहरूलाई श्राप दिए। तपस्याभन्दा अरू कुनै सम्पत्ति नभएका ऋषि वशिष्ठले ती बसुहरूलाई मर्त्यमण्डलमा जन्म लिन जाओस् भनी श्राप दिए। ती बसुहरूलाई उनको श्रापबारे थाहा भयो र धेरै दिनपछि पछुताउ गरी उनीहरू ऋषि वशिष्ठको श्रापमा परेर माफी मागे। वशिष्ठको आज्ञा भयो, श्रापको कार्य अवश्य हुन्छ। गाई पक्रने प्रवास बन्ने बसु चाहिँ मर्त्यमण्डलमा ठुलो कीर्ति पाएर धेरै कालसम्म जीवित भएर रहिरहनेछ। अरू बसुहरू चाहिँ जन्मने बित्तिकै उम्कन पाउनेछ। मेरो वचन मिथ्या हुने छैन। त्यतिसम्म हल्का गरिदिएको छु। त्यसपछि ऋषि वशिष्ठ फेरि तप ध्यानमा लागे। क्रोधको प्रभाव कम हुँदै गयो। तपस्या गरेका ऋषिहरूले श्रापको शक्ति पाएका हुन्छन्, तर त्यस शक्तिको प्रभाव प्रयोग गरेको हरेक पटक कम हुँदै जान्छ। बसुहरू खुसी भएर गङ्गा कहाँ गएर प्रार्थना गरे, तिमी हाम्रो आमा भइदिनु पर्यो। हामीहरूको लागि तिमीले पृथ्वी तलमा गई योग्य पुरुषसँग विवाह गर्न प्रार्थना गर्दछौँ। जन्मनसाथ पानीमा फालेर हामीलाई मुक्त गरिदेऊ। देवीले तिनीहरूको प्रार्थना स्वीकार गरेर पृथ्वीमा आए। सन्तनुकी पत्नी भएकी थिइन्। जब गङ्गा देवीले सन्तनुलाई त्यागे 8औं बच्चा लिएर अन्तर्ध्यान भइन्, तब उनले इन्द्रिय सुखहरू सबै हटाए ऋषिमुनिको भावना लिएर राज्य चलाइरहे। एक दिन राजा सन्तनु जङ्गलको किनार टहलिरहेको बेला उनले देवताहरूको राजा देवेन्द्रको स्वरूप भएका सुस्वभाव भएका एउटा बालकलाई देखे। बढिरहेको गङ्गाको वारपार बाणहरू हिर्काएर आमाको साथको बच्चा जस्तै त्यस बालक प्रबल नदीमा खेलिरहेका थिए। त्यस दृष्टिमा छक्क परेर देग नचलिकन उभिएर बसेका त्यस राजाको समक्ष देवी गङ्गा प्रत्यक्ष भइन्। आफ्नो छोरा ल्याऊ भनी राजालाई त्यस बालक सुम्पिदिन्। देवीले भनिन्, राजा, मैले तिमीलाई जन्माइदिएको 8औं बालक यही हो। अहिलेसम्म यिनको पालन पोषण गरिदिएको छु। उसको नाम देवव्रत हो। उनले शस्त्र विद्या पढेको छ। शक्तिमा परशुराम बराबर छ। यसले वशिष्ठ ऋषिबाट वेद वेदाङ्ग पढेको छ। शुक्रले जानेको विद्या तथा विज्ञानमा पनि पोख्त छ। महान धनुर्धारी वीर तथा राजकाजमा निपुण भएका यस बालकलाई आफ्ना साथमा फिर्ता लैजाऊ। त्यस बालकलाई आशीर्वाद दिएर राजालाई त्यस बालक सुम्पिकन देवी गङ्गा त्यहाँबाट अन्तर्ध्यान भइन्। पहिलो अध्यायको भीष्मको प्रतिज्ञा। दिलैदेखि खुसी भएर अति चहकिलो जवान त्यस राजकुमार देवव्रतलाई आफ्नो राज्यमा ल्याए। मुख्य उत्तराधिकारी बनाई युवराज धीराजको अभिषेक गरिदिए।
4 वर्ष बित्यो। एक दिन राजा यमुना नदीको किनारमा टहलिरहेको बेला अति मिठो बास्नाको मन्द हावा आयो। राजाले त्यस बास्नाको तलासी गर्न थाले। एउटी देवी जस्तै देखिएकी मोहिनी रूपकी कन्याबाट त्यो बास्ना आएको भन्ने पत्ता लगाए। उनको शरीरबाट सुबास्ना आउने गरी उनलाई एउटा ऋषिले वरदान दिएका थिए। त्यही बास्ना जङ्गलभरि व्याप्त भइरहेको थियो। गङ्गा देवीले छोडेर गएदेखि राजाले इन्द्रिय निग्रह गरी बसिरहेका थिए, तर त्यस सुन्दरी कन्याको दृश्यले उनको संयमलाई भङ्ग गरिदियो। उनलाई आफ्नो पत्नी बनाउने अति प्रबल आकांक्षा राजामा जगाइदियो। कन्याले भनिन्, म माझीका राजाकी छोरी हुँ। बुबासँग सोधेर उनको सहमति लिनुहोस्। तिनको आवाज तिनको स्वरूप जस्तै मिठो थियो। उनका बाबु अति चलाक मान्छे थिए। उनले भने, महाराज, अरू कन्याको जस्तै यस कन्याको पनि कुनै न कुनै केटासँग विवाह हुनै पर्ने निश्चय छ। वास्तवमा उनको लागि तिमी सुयोग्य छौ, तैपनि तिमीले उनको ग्रहण गर्नुभन्दा अगाडि मलाई एउटा वचन दिनुपर्छ। राजा सन्तनुले भने, उचित वचन छ भने म दिनेछु। माझीको नायकले भने, यस कन्याबाट जन्मेको बालक तिमी पछिको राजा हुनुपर्दछ। प्रेमको जोसले लट्ट भए पनि राजाले त्यो वचन दिन सकेनन्, किनभने युवराजको अभिषेक गरिसकेका गङ्गाको छोरा देवता जस्ता देवेन्द्र देवव्रतलाई छोड्नुपर्ने हुन आयो। यो त श्रम नमानी चुकाउनु पर्ने मूल्य थियो। त्यसैले राजा निराश भएर हस्तिनापुर फर्किए। यो कुरा कसैलाई थाहा नदिई राजाले चुपचाप भई दिन बिताइ बसे। एक दिन देवव्रतले आफ्ना पितासँग सोधे, पिताजी, मनले चिताएको सबै कुरा हजुरको छँदैछ, किन यसरी पीर मानेर बस्नु भएको? कुनै गुप्त कारणले पिरोली राखेको जस्तो गरी किन बस्नु भएको? राजाले भने, तिमीले भनेको कुरा साँचो हो। म साँच्ची नै मानसिक चिन्ता र पीरमा दुखित छु। तिमी मेरो एक्लो छोरा हौ। सैनिक विद्याले भरिपूर्ण भएका छौ। संसारमा जीवनको केही ठेगान छैन र युद्धहरू निश्चित हुन्छन्। यदि कुनै प्रकारको दुर्भाग्य तिमीमा पर्न आयो भने हाम्रो कुल ध्वस्त हुनेछ। वास्तवमा तिमी सयौं छोराहरू समान छौ, तैपनि शस्त्र विज्ञले भनेका छन् कि यस क्षण भङ्गुर जगतमा एउटा मात्र छोरा हुनु छोरै नभएको बराबर हो। हाम्रो परिवारको स्थायित्व एउटा व्यक्तिको भरमा हुनु उचित छैन। सर्वोपरि मेरो अभिलाषा हाम्रो परिवारको स्थिरता हो। मेरो मानसिक चिन्ताको कारण पनि यही नै हो। बाबुले आफ्नो छोरालाई सबै बेहोरा स्पष्ट बन्न लाज मानेर छलछामका कुरा मात्र गरेका थिए। आफ्ना बाबुको मानसिक चिन्ताको कारण अवश्य कुनै गोप्य कुरा हुनुपर्छ भनेर बुद्धिमान देवव्रतले महसुस गरे। उनले राजाको सारथीसँग पूछताछ गर्दा यमुनाको तटमा माझिनी कन्यासँग भेटघाट भएको कुरा उनलाई थाहा भयो। उनी माझीका नायक कहाँ गए र आफ्नो पिताजीको लागि उनको छोरी कन्यादान गर्नको लागि माझी नायकसँग मागे। त्यस माझी आदरणीय थियो। उनले भने, मेरो छोरी राजाको रानी हुन लायककी छे, तर उसको छोरो राजा हुन पाउने छैन। उत्तराधिकारी भई तिम्रो अभिषेक भइसकेको छ। तिम्रो बाबुपछि तिमी स्वत राजा बन्नेछौ। अवरोध यही छ। देवव्रतले जवाब दिए, म वचन दिन्छु, यस कन्याबाट जन्मेको छोरा अवश्य राजा हुनेछ र उनको लागि उत्तराधिकारीको मेरो हक म त्याग गर्दछु। अनि त्यसैको लागि उनले प्रण पनि गरे। माझीका नायकले भने, भरत वंशका श्रेष्ठ, आजसम्म कसैले नगरेको प्रण तिमीले गरेका छौ। तिमी साँच्चीकै वीर हौ। तिमी आफैले मेरी छोरीलाई राजा कहाँ लगिदिन सक्छौ। अझ पनि कन्याको बाउको हैसियतले म जे भन्दछु ध्यान दिएर सुन। तिमीले तिम्रो वचन पालना गर्ने कुरामा मलाई केही शङ्का छैन, तर तिमीबाट जन्मेका सन्तानले पनि आफ्नो जन्मसिद्ध हक त्याग गर्नेछ भन्ने कुरामा मैले कसरी आशा लिन सक्छु? तिम्रा छोराहरू तिमी जस्तै बलवान वीर हुने स्वाभाविक छ र तिनीहरूले बल जफत गरी राज्य लिन खोजे भने थाम्नु मुस्किल पर्नेछ। यही शङ्काले मलाई पीड लागेको छ। जब केटीको बाबुले गरेको अपूर्व प्रश्न सुने तब राजाका आकांक्षा पूरा गर्न तत्पर भएका देवव्रतले सर्वोत्तम त्यागको घोषणा गरे। उनले केटीको पिताको अगाडि दुवै हात उठाएर प्रतिज्ञा गरे, मैले कदापि विवाह गर्ने छैन र म अटुट ब्रह्मचारीको जीवन पालना गर्नेछु। उनले यस त्यागको उच्चारण गर्ने बित्तिकै स्वर्गका देवताहरूले भीष्म भीष्म भन्ने ध्वनि गरे उनका शिरमा फूलहरू वर्षाए। अति ठुलो प्रतिज्ञा गरी जसले यसको पालना गर्दछ त्यसलाई भीष्म भनिन्थ्यो। त्यसै बेलादेखि देवव्रतको अर्को नाम भीष्म भएको थियो। अनि गङ्गापुत्र देवव्रतले त्यस कन्या सत्यवतीलाई आफ्ना बाबु कहाँ लगिदिए। सत्यवतीबाट राजा सन्तनुको चित्राङ्गत र विचित्रवीर दुईजना छोराहरू जन्मे। सन्तनुपछि चित्राङ्गत र त्यसपछि विचित्रवीर राजा भए।
विचित्रवीरको अम्बिका र अम्बालिका दुईजना रानीहरूबाट धृतराष्ट्र र पाण्डु दुईजना छोराहरू जन्मे। धृतराष्ट्रका 100 जना छोराहरू भए, जसलाई कौरव भनिन्थ्यो, र पाण्डुका स्वास्नीहरू कुन्ती र मादरीले अरू नाठो पोइहरूबाट जन्माएका 5 जना छोराहरूलाई पाण्डव भनिन्थ्यो। कुरुक्षेत्रको युद्धसम्म परिवारको थकाली भएर सबैको सम्मानित भए भीष्म धेरै समयसम्म जीवित रहे। पहिलो अध्यायको अम्बा र भीष्मको कथा। सत्यवतीको छोरा चित्राङ्गद गन्धर्वहरूसितको युद्धमा मारिए र उनी सन्तानहीन भएकाले उनका भाइ विचित्रवीर उत्तराधिकारी भए। विधिपूर्वक उनलाई राजाको अभिषेक दियो। उनी साना उमेरका भएकाले उमेर नपुगेसम्म उनका नामबाट भीष्मले राजकाज चलाइदिए। विचित्रवीर ठुलो भई उमेर पुगेपछि उनको लागि दुलही खोज्नतिर भीष्म लागे। क्षेत्रीय परम्पराको रीतिथिति अनुसार काशीका राजाको छोरीहरूले आफ्नो लागि पुरुष चुन्ने कुरा सुनेपछि आफ्ना भाइको लागि ती कन्याहरू प्राप्त गर्न भीष्म त्यहाँ गए। कौशल, बाङ्ग, पुन्द्र र कालिङ्ग देशका राजाहरू, अरू देशका राजाहरू, राजकुमारहरू र शक्तिशाली पुरुषहरू स्वयम्वरको लागि सकभर राम्रा राम्रा पोसाक लगाई त्यहाँ पुगिसकेका थिए। सुन्दरता र अन्य सब कुरामा ती राजकुमारीहरू यस्ता प्रख्यात थिए कि तिनीहरूलाई पाउन भयानकको तछाड मछाड भयो। भीष्म बलवान शस्त्रधारी मानिस थिए, क्षत्रियहरूमा प्रख्यात थिए। पहिले सबजनाले त्यस भयङ्कर वीर स्वयम्वरको रमिता मात्र हेर्न आएका थिए भन्ने सोचिरहेका थिए। तर उनी पनि दुलहीको खोजी गर्न आएका भनेर थाहा पाएपछि सबै राजकुमारहरू निराश भए, लुत्रुक्क परे। आफ्ना भाइ विचित्रवीरको लागि उनी आएका थिए भनेर कसैले पनि थाहा पाएन। राजकुमारहरूले भीष्मलाई नराम्रो दृष्टिले हेर्न थाले। भरत वंशको यो महान एक बुद्धिमान सन्तानले आफू अति बुढो भएको पनि बिर्सेछ र ब्रह्मचर्यको व्रत पनि बिर्सेछ। यस वृद्धले यस स्वयम्वरमा के गर्नु छ? धिक्कार! वर सुन्ने भनेका राजकुमारीहरूले त्यस वृद्धलाई पुलुक्क हेरेर अर्कोतिर नजर फर्काए। भीष्मको क्रोधको ज्वाला निस्कियो। उनले त्यहाँ भएका राजकुमारहरूलाई उनीसँग सामना गर्न हाक दिए। उनीहरू सबैलाई पराजित गरे अनि तिनैजना राजकुमारीहरूलाई रथमा राखेर हस्तिनापुरतर्फ गए। भीष्म टाढा पुग्न पाएका थिएनन्। अम्बासँग प्रेम भएका सौबाला देशका राजा सल्भाले उनलाई रोकेर विरोध गरे, किनभने अम्बाका मनले सल्भालाई वर चुनिसकेका थिए। घनघोर युद्धपछि सल्भा पराजित भए। भीष्म अनुपम धनुर्धारी भएकोले यो अनौठो कुरा थिएन। राजकुमारीहरूको अनुरोधमा उनको ज्यान लिएनन्। राजकुमारीहरू सहित हस्तिनापुर पुगेर भीष्मले तिनीहरूको विवाह विचित्रवीरसँग गरिदिने सब तयार गरे। विवाहमा सबैजना भेला भएपछि अम्बाले भीष्मलाई गिज्याएर मुसुक्क हाँसे। उनलाई नै सम्बोधन गरेर भनिन्, ओ गङ्गा पुत्र, शास्त्रमा लेखिएका कुरा तिमीलाई थाहा नभएको होइन। मेरो मनले सौबालाका राजा सल्भालाई मैले आफ्नो पति मानिसकेकी छु। तिमीले मलाई बलजप्ती गरी यहाँ ल्यायौ। शास्त्र जानेका तिमीले जे गर्नु छ बुझेर गर। भीष्मले उनको जोडतोडको नामञ्जुरीलाई स्वीकार गरे। असल मानिसको साथ लगाई उनलाई राजा सल्भा कहाँ पठाइदिए। अम्बा दङ्ग भएर सल्भा कहाँ गए र त्यसपछि भएको घटना बताएर भने, सुरुदेखि नै मैले तिमीलाई पति भनेर चुनिसकेकी थिएँ। भीष्मले मलाई तिमी कहाँ पठाइदिएका छन्। शास्त्रको विधि अनुसार मलाई विवाह गर। सल्भाले जवाफमा भने, भीष्मले मलाई सबैको अगाडि पराजित गरी तिमीलाई अपहरण गरेर लगे। मेरो बेइज्जती भइसकेको छ, यसकारण अब म तिमीलाई श्रीमतीको रूपमा ग्रहण गर्न सक्दिन। उनी कहाँ फर्केर जाऊ र उनैको अधीनमा भएर बस। यति भनेर सल्भाले अम्बालाई भीष्म कहाँ फर्काइदिए। उनी हस्तिनापुर गएर जो भएको कुरा भीष्मलाई बताइन्। विचित्रवीरलाई उनीसँग विवाह गर्न लगाउने कोसिस पनि गरेका थिए। अघिबाटै अरूलाई मन दिइसकेका कन्यासँग विवाह गर्न विचित्रवीरको बिल्कुलै सहमत भएन अनि अरू कुनै उपाय नदेखेकोले भीष्म आफैले विवाह गर्न भने बिन्ती भाव गरिन्। भीष्मलाई आफ्नो प्रतिज्ञा भङ्ग गर्नु असम्भव थियो। खेद गरेर उनले अम्बाको लागि विचित्रवीरको मन फेराउन धेरै प्रयत्न गरे, तर केही लागेन। अब तिम्रो लागि सल्भा कहाँ गएर उनलाई मनाउनु बाहेक अरू केही उपाय छैन भने भीष्मले भने। पहिले त त्यसै गर्न खुब कसेर धेरै वर्षसम्म हस्तिनापुरमै बसे। आखिर केही नलागेर उनी सल्भा कहाँ गएर उनी बिल्कुलै नमान्ने भएको देखे। कमल नयनी अम्बाले निराश भई ठुलो कष्टले 6 वर्ष बिताइन्।
उनको दिल दुःखले छुया भएको थियो। बिग्रेको जीवनको कारणले उनमा भएका असल गुणहरू सबै भीष्मप्रति भयानक घृणा बन्न पुगे। भीष्मसँग लडेर उनको हत्या गरेर बदला लिएर छोड्ने एउटा मण्डलीको खोजी गरे, तर कोही पनि भेट्टाएनन्। ठुला ठुला लडाकुहरू पनि भीष्मदेखि डराउँथे र कसैले पनि उनको कुरा सुनिदिएनन्। आखिर तिनले सुब्रह्मण्य भगवानको आशिष पाउन तपस्या गर्न गइन्। त्यस देवता खुसी भएर उनको सामुन्ने प्रत्यक्ष भए। यो माला लगाउने व्यक्ति भीष्मको शत्रु हुनेछ भने त्यस देवताले सधैँ ताजा रहने कमलको एउटा माला दिए। अम्बाले त्यस माला लगाइन्। त्यस सठमुख भगवानले दिएको पुष्पमाला ग्रहण गर्न र भीष्मसँग मुठभेड गर्न प्रत्येक क्षत्रियसँग बिन्ती भाव गरे, तर कसैले पनि भीष्मलाई शत्रु बनाउने कष्ट उठाउन चाहेनन्। अन्तमा उनी द्रुपद राजा कहाँ गइन्, तर उनले पनि उनको अनुरोध स्वीकार गर्न मानेनन्। अनि त्यस मालालाई द्रुपद राजाको दरबारको ढोकामा झुन्ड्याए उनी जङ्गलतिर गइन्। तिनले जङ्गलमा कुनै ऋषिहरूलाई भेटिन् र उनले आफ्नो दुःखका कुराहरू तिनीहरूलाई सुनाइन्। तिनीहरूले विनम्र भएर परशुराम कहाँ जान सल्लाह दिए। तिनको दुःखको कुरा सुनेर परशुरामलाई उनीप्रति करुणा जाग्यो र भने, प्यारा वत्स, तिमी के चाहन्छौ? यदि तिमीलाई इच्छा भए तिमीसँग विवाह गर भनी म सल्भालाई भन्न सक्छु। अम्बाले भने, यो मलाई चाहिँदैन। अहिले मलाई विवाह, घर तथा सुखको अभिलाषा छैन। अब जिन्दगीमा एउटा मात्र कुरा छ, त्यो हो भीष्मसँग बदला लिनु। मैले माग्न खोजेको वर भीष्मको हत्या गर्नु मात्र हो। क्षेत्रीय वंशसँग उनको वैमनस्यता रहिरहेकोबाट र अम्बाको दुःख सन्तापले परशुराम उत्तिकै प्रभावित भएर उनको कारणको लागि भीष्मसित युद्ध गरे। त्यस ठुला दुई शस्त्रधारीहरूको बीचमा धेरै दिनसम्म युद्ध भयो, तर अन्त्यमा परशुरामले हार स्वीकार्नु पर्यो। उनले अम्बालाई भने, मैले गर्न सकेको सबै गरेँ, तर केही लागेन। भीष्मको पाउ पर, अब तिम्रो लागि त्यही मात्र एउटा उपाय बाँकी छ। चिन्ता र रिसले ग्रस्त भएकी, रिस फेर्न मात्र बाँचिरहेकी अम्बाले मानव सहायताबाट निराश भएकोले शिवको वरदान लिन हिमालयमा गएर अघोर तपस्या गरिन्। शिव प्रत्यक्ष भएर उनलाई वरदान दिए, तिमीले अर्को जन्ममा भीष्मलाई मार्नेछौ। आफ्नो आकांक्षा पूरा हुने पुनर्जन्मको लागि अम्बाको उत्सुकता भयो। उनले चिता बनाइन् र चिताको बदलो आगोको ज्वालामा हाम फालिन्। महादेव शिवको वरदानले अम्बा राजा द्रुपदको छोरी भएर जन्मिन्। जन्मेको केही वर्षपछि तिनले कहिल्यै नओइलिने डरले कसैले नछोएको दरबारको ढोकामा झुन्ड्याइराखेको फूलको माला देखिन् र त्यो माला लिएर लगाइन्। उनका बुबा द्रुपद राजा छोरीको अनौठो तर डरलाग्दो चाला देखेर अचम्म भई भीष्मको रिस आफ्नो थाप्लोमा आउने शङ्काले डराए। उनले छोरीलाई राज्यबाट निकाली जङ्गलमा पठाइदिए। तिनले जङ्गलमा तपस्या गरिन् र एउटा समयमा उनी पुरुषको रूपमा बदलिन् र उनी लडाकु शिखण्डी भनी प्रख्यात भइन्। अर्जुनले यिनै शिखण्डीलाई आफ्ना सारथी बनाएर कुरुक्षेत्रको युद्धमा भीष्मलाई हमला गरेका थिए। शिखण्डी जनाना भएर जन्मेको कुरा भीष्मलाई थाहा थियो र युद्धको नियमको सत्यमा रहेका भीष्मले कुनै अवस्थामा पनि उनीसँग लड्ने इच्छा गरेनन्। यसै शिखण्डीबाट छेकाएर अर्जुनले भीष्मलाई पराजय गर्न सके। विशेष गरी पृथ्वीमा पट्याइ लाग्ने लामो जीवनी सकियो भनी जानेकोले भीष्मले पराजय हुने मन गरेका थिए। उनको अन्तिम युद्धमा बाणहरू लागेपछि गहिरो गरेर घुसेका बाणहरू झिक्दै उनले भने, यो अर्जुनको बाण हो, शिखण्डीको होइन। यति भनेर वीर लडाकु भीष्म त्यहीँ ढले।